सिकरी घाँटीमा आउँदैछ हैन जुन गीत चाहिँ अर्घाखाँचीको 23 जना गायिकाहरूले गाउनु भएको छ हाम्रो 23 जना गायिकाहरू यहाँ चाहिँ हुनुहुन्न सबै अब ढिला भइसक्यो कोही ड्युटी हुने कोही बच्चा हुने कोही बिरामी छोडेर आउनु भएको छ त्यही भएर सबै हतार भएर गइसक्नु भयो यहाँ केही अंश मात्रै छम हामी हैन यहाँ चाहिँ जुरुक्क यसो हेर्दा झक्क हेर्दा रायमाझी परिवार नै फेरि रायमाझी परिवार नै आइजन् पुरा अर्घाखाँचीका सबै भन्छन् भन्ने सोच्नु होला हैन हाम्रो अर्घाखाँचीको जति पनि गायिकाहरू हुनुहुन्छ मैले समेट्न सक्ने सबैलाई समेटेको छु जो जो उपस्थित हुन सक्नु भएन मैले उहाँहरूलाई पनि फोन गरेको थिएँ उहाँहरूको चाहिँ अब आफ्नै कोहीको ससुरा बित्नु भयो कोहीको अब जबले गर्दा आउन पाउनु भएन कोहीको मुग्लिनको पहिरोले गर्दा आउनु भएन उहाँहरूले चाहिँ धेरै सम्झिनु भएको छ उहाँहरूसँग जोडिने अर्को वर्ष स्योर जोडिन्छ हैन यो वर्ष जति पनि जोडिनु भयो उहाँहरूलाई विशेष थ्यांक यू सो मच हाम्रो अर्घाखाँचीको चेलीहरूलाई सम्पूर्ण प्रति जुन गीतमा हाम्रो सम्पूर्ण अर्घाखाँचीको चेलीहरू कोही बुटोलदेखि आउनु भएको छ कोही कहाँदेखि आउनु भएको छ जहाँबाट आउनु भएको छ मलाई सपोर्ट गर्न आउनु भएको छ अर्घाखाँचीलाई सपोर्ट गर्न आउनु भएको छ तीजलाई सपोर्ट गर्न आउनु भएको छ त्यो एकदमै मलाई ह्यापीको कुरा हो मलाई यो सम्भवत पहिलो पटक हो यसरी अर्घाखाँचीको सबै कलाकारलाई समेटेर तीज गीत गर्नु भएको 100% विशालले इतिहास रचेको अर्घाखाँचीको लागि ओके सर्वप्रथम त यो एउटा अर्घाखाँचीका जति पनि कलाकारितामा एउटा भविष्य खोज्दै लागेका कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई एउटै फूलमा एउटै मालामा गाँस्न सफल मेरो प्रिय भाइ आफैमा गायक सर्जक पछिल्लो समयको एकदम हिट प्यारो भाइ विशाल रायमाझी को एउटा यो चाहना एउटा सोचलाई एकदमै सल्युट गर्न चाहन्छु मेरो भाइ आगामी दिनहरुमा पनि यो एउटा सकारात्मक सोच रहनुपर्छ र हुनुपर्छ जसरी हामीले हिजो हाम्रो प्यारो अर्घाखाँची गीत निकाल्दा हामीले गरेका कमजोरीहरु भाइले चाहिँ यसलाई पूरा गरेको मैले महसुस गरेको छु ए दे त कर्लकै पार्दिने एकदमै थकित हुनुहुन्छ हैन यसलाई म त अघि सबै यो त थाकी छैन हैन म त अघि त्यहाँ लिपसिङ दिदाखेरि झुलेर झुपु गरेको तपाईहरुले देख्न होला थाकेकी छु कि नै आज दर खुवाए नि त हैन तिमीले मैले दर खुवाए यस्तो हो सधैँभरि हाम्रो यो चेलीबेटी जति पनि हुनुहुन्छ नि गायिका दिदीबहिनीहरू कहिले एकजना भेट्नुहुन्छ कहिले दुईजना भेट्नुहुन्छ चारजना भेट्नुहुन्छ हैन सबै एकैचोटी सायद भेटै हुन्न क्या अनि अब त्यही अवसर पाएर मैले आज अर्घाखाँचीको कलाकारहरूलाई एकदमै स्वागत छ यो जम्बुटोलीलाई भर्खरै मात्र तीज गीतको सुटिङ भ्याइएको छ हैन एकदमै थकित अवस्थामा हुनुहुन्छ यार सबैजना स्वागत छ हरितालिका तीजको पनि एकदमै धेरै शुभकामना पनि छ यार सब सम्पूर्णलाई थ्यांक यू सो मच नमस्ते देश विदेशबाट जतिले हामीलाई हेर्दै हुनुहुन्छ हैन सम्पूर्ण नारी हिन्दी नारीहरूलाई अब आउँदै गरेको तीजको शुभकामना यसपालि तीज चाहिँ बवाल फाड्नुपर्छ भन्छु यसपालिको तीज अब यही टिमले नै खाने हो अरे दे त कर्लकै पार्दिने एकदमै थकित हुनुहुन्छ हैन यसलाई म त अघि सबै यो त थाकी छैन हैन म त अघि त्यहाँ लिपसिङ दिदाखेरि झुलेर झुपु गरेको तपाईहरुले देख्न होला थाकेकी छु कि नै आज कोही पनि सुत्न पाउनु भएन भन्ने पनि सुनिराथे मैले हो अब मैले कसलाई सुन्ने कसलाई नसुन्ने जो बोल्दा पनि हुन्छ उहाँहरु त सुत्न अब काम सक्यो सुत्न पाउँछ हामी नसुत्न दिया परेको मलाई त अझै निन्द्रा लाग्दैन जब गीत पुरा करोड कलममा पुग्छ नि बल्ल निन्द्रा लाग्छ आनन्द ए करोड कलममा नपुगनसम्म विशाल दाइ आज सपनामा पनि नाच्नुहुन्छ हाम्रो सर चाहिँ आज झुलिरहनु भएको थियो है बाइ द वे अगाडि के रे त्यहाँ टेक चलिरहेको थियो हाम्रो सर चाहिँ यस्तो गरेर तर तपाईले देख्न थिएन ल सुनेको मात्रै मैले देखेथे कसम देखेथे तर एकदम सुनेको मात्रै हो ओके अब यो आजको तीज गीतको बारेमा पनि थोरै हामी कुरा जोडिहालौँ हैन अब यसको बोल के रहन्छ यहाँहरुलाई नै थाहा छ कसको युट्युब च्यानलबाट आउँछ पनि अब यहाँहरुलाई नै थाहा छ हैन अब त्यो कसले भन्नुहुन्छ तपाईले सरले भन्नु होला आज हरि दिदीले भन्नु ल हैन विशाल सरजकै पाटो भन्नुहुन्छ नमस्ते म विशाल रायमाझी हैन फेरि पनि नक्कले भेना छड्के सलाम पनि हो है आउँदै छ नि त सबको भेना अनि विशेष गरी हैन यो वर्षको चाहिँ यो तीज गीत चाहिँ मेरो एकदम खास तीज गीत हो क्या नक्कले भेना त आउँदै नै छ त्यो तपाईहरुले एकदम तपाईहरुको ढुकढुकी हो तपाईहरुले अफकोर्स प्रतीक्षा गर्नुहुन्छ सधैँ हैन तर यसपालि चाहिँ यो यो सिक्री घाँटीमा आउँदैछ हैन जुन गीत चाहिँ अर्घाखाँचीको 23 जना गायिकाहरूले गाउनु भएको छ। हाम्रो 23 जना गायिकाहरू यहाँ चाहिँ हुनुहुन्न, सबै अब ढिला भइसक्यो, कोही ड्युटी हुने, कोही बच्चा हुने, कोही बिरामी छोडेर आउनु भएको छ, त्यही भएर सबै हतार भएर गइसक्नु भयो। यहाँ केही अंश मात्रै छम हामी हैन। यहाँ चाहिँ जुरुक्क यसो हेर्दा झक्क हेर्दा रायमाझी परिवार नै फेरि आइजन पुरा अर्घाखाँचीका सबै भन्छन् भन्ने सोच्नु होला हैन। हाम्रो अर्घाखाँचीको जति पनि गायिकाहरू हुनुहुन्छ मैले समेट्न सक्ने सबैलाई समेटेको छु। जो जो उपस्थित हुन सक्नु भएन मैले उहाँहरूलाई पनि फोन गरेको थिएँ। उहाँहरूको चाहिँ अब आफ्नै कोहीको ससुरा बित्नु भयो, कोहीको अब जबले गर्दा आउन पाउनु भएन, कोहीको मुग्लिनको पहिरोले गर्दा आउनु भएन। उहाँहरूले चाहिँ धेरै सम्झिनु भएको छ। उहाँहरूसँग जोडिने अर्को वर्ष स्योर जोडिन्छ हैन। यो वर्ष जति पनि जोडिनु भयो उहाँहरूलाई विशेष थ्यांक यू सो मच। हाम्रो अर्घाखाँचीको चेलीहरूलाई सम्पूर्णप्रति जुन गीतमा हाम्रो सम्पूर्ण अर्घाखाँचीको चेलीहरू कोही बुटुलदेखि आउनु भएको छ, कोही कहाँदेखि आउनु भएको छ, जहाँबाट आउनु भएको छ, मलाई सपोर्ट गर्न आउनु भएको छ, अर्घाखाँचीलाई सपोर्ट गर्न आउनु भएको छ, तिजलाई सपोर्ट गर्न आउनु भएको छ। त्यो एकदमै मलाई ह्यापीको कुरा हो। मलाई यो सम्भवत पहिलो पटक हो यसरी अर्घाखाँचीको सबै कलाकारलाई समेटेर तिज गीत गर्नु भएको। 100% विशालले इतिहास रचेको अर्घाखाँचीको लागि। ओके, हाम्रो एकदमै लोकप्रिय एरेन्जर सँगै अब गायक, शब्द संगीतकार सबै भर्सटाइल हैन विश्वास नेपाल दाइ, स्वागत छ दाइ। नमस्कार। लाउने हो कि दाइ? हजुर स्यान्डल लाउने हो कि? हैन पर्दैन। हैन छैन, हामी भन्दा कति ठुलो अग्लै छु। ढुङ्गा माथि चढ्नु भएको छैन, जुत्ता चाहिँ 2 इन्चका छन्। दाइ कस्तो रह्यो सुटिङ आजको? बवाल माइन्ड ब्लोइङ। होप गर्नु भएको छ यो गीतबाट? सर्वप्रथम त यो एउटा अर्घाखाँचीका जति पनि कलाकारितामा एउटा भविष्य खोज्दै लागेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई एउटै फुलमा एउटै मालामा गाँच्न सफल मेरो प्रिय भाइ, आफैमा गायक सर्जक, पछिल्लो समयको एकदम हिट प्यारो भाइ विशाल रायमाझीको एउटा यो चाहना, एउटा सोचलाई एकदमै स्याल्युट गर्न चाहन्छु मेरो भाइ। आगामी दिनहरुमा पनि यो एउटा सकारात्मक सोच रहनुपर्छ र हुनुपर्छ। जसरी हामीले हिजो हाम्रो प्यारो अर्घाखाँची गीत निकाल्दा हामीले गरेका कमजोरीहरू भाइले चाहिँ यसलाई पूरा गरेको मैले महसुस गरेको छु। यसरी बात दिनुमा चाहिँ मेरो बहिनीले आज डाइरेक्सन गरेछ नि, यो कुरामा जोड्छु अहिले जोड्छु। अनि जे होस् आज यो माहौल जुराउनको लागि म विशेष गरी त रायमाझी परिवारलाई नै यसको श्रेय जान्छ र हरिमाया रायमाझी अनि हाम्रो शर्मिला रायमाझी, एलिना रायमाझी, विशाल रायमाझी, त्यसपछि सन्ध्या रायमाझी छेत्री हुन्। भान्जी पनि एकदम बवाल नाची छन्। अनि त्यही भएर मैले रायमाझी परिवारभित्र कि जे भयो नि सन्तोष भाइ त अब मोडल भइहाल्यो नि, तर जस विशेष गरी श्रेय चाहिँ हाम्रो रायमाझी परिवारलाई जाने हुँदाखेरि चाहिँ मैले यसको श्रेय चाहिँ हाम्रो विशाल भाइलाई चाहिँ एकदमै हामी बहुत मेहनत गरेका छौँ यसमा। अब कति जति मेहनत गरेका छौँ त्यो अनुसार चाहिँ हामीलाई आशा के छ भने हामीलाई पनि अर्घाखाँचीका बासिन्दाहरूले त पक्कै पनि माया गर्नुहुन्छ होला नि है। हामीले यतिको एउटा आज दर खुवायो नि त हैन तिमीले? मैले दर खुवाएँ। यस्तो हो सधैँभरि हाम्रो यो चेलीबेटी जति पनि हुनुहुन्छ नि गायिका दिदीबहिनीहरू, कहिले एकजना भेट्नुहुन्छ, कहिले दुईजना भेट्नुहुन्छ, चारजना भेट्नुहुन्छ हैन। सबै एकैचोटि सायद भेटै हुन्न क्या। अनि अब त्यही अवसर पाएर मैले आज आफै किनेर असनमा गएर तामा लिएर खिर तामाहरू गराएर अचारहरू गराएर त्यो एउटा अवसर पनि मिल्यो। सबैसँगै भएर रमाइलो गर्न पनि पाइयो। सबैको सँगै समग्रमा एउटा गीत पनि आउँदैछ हैन। आशा छ सबैले माया गर्नेछ। म एकदम ह्याप्पी छु। भनेपछि सबैको गालामा त्यही भएर सुनको सिक्री नै देखिरहेको छ है मैले। घाँटीमा हो हजुरले गालामा भन्नु? गालामा भनेको त गालामा सुन्ने हामीले। ओके एलिना, म थोरै हजुरसँग जोडिन्छु किनकि आज थप जिम्मेवारी तपाईँको काँधमा लिनुभएको छ हैन। कोरियोग्राफर पनि हुनुभएको छ। गीतमा सम्भवत पहिलोचोटि नै होला, रानीमा त उहाँ आफैले गरिराख्नु भएको छ होइन? अलिअलि गरिदिएँ जे होस्, आज चाहिँ धेरैजनासँग गर्न पाएँ। सो अब मैले मात्र त होइन, राजकुमार दाई पनि हुनुहुन्थ्यो मेरो साथमा, अब दाई हुनुहुन्थ्यो, विशाल दाई हुनुहुन्थ्यो, अब सबै आफैमा ट्यालेन्टै हुनुहुन्थ्यो होइन। त्यही पनि अब एकैछिन चिच्चाउनु पाएँ होइन, सबैलाई थर्काउन पाएँ। जस काम गर्न मजै आएको थियो। अघि पछि डाइरेक्टर भएर अरूले थर्काउनु हुन्थ्यो भने आज आफै डाइरेक्टर भएर थर्काउनु भयो। थर्काउने भन्दा पनि थाहा छ डाइरेक्टर भइसकेपछि कति गाह्रो हुन्छ त्यहाँ त कामहरु निभाउनको लागि अब बेसनी बोल्ने भनी अब गाली गरि भन्छन् सुस्तरी बोल्ने भनी सबै टिकटकमा बिजी हुनुहुन्छ अब टेन्ड हुन्न त्यही भएर एकदम गाह्रो छ के यो काम भनेको ओके हरिमाया दिदीलाई चाहिँ साउन्ड लागेको छ हैन झपक्कैसँग ए त छेल्नु यही पनि ठिकै छु के तपाईँ छेउमा हुनुहुन्छ अघि एउटा सबभन्दा धेरै छुकछुक गर्ने व्यक्ति नै हजुर होला थाहा छ के मलाई भन्न मिल्दैन र भन्न मिल्ने भए अब मैले तपाईको इन्टरभ्यु लिएको भए अब को गर्थे भनी त्यो नि भन्थे अहिले नभनम सोध्नुस् के सोध्नुहुन्छ दुलाई जस्तै हुनु भएको थियो हैन दुलाई जस्तै भइ थिन अहिले के रियल दुलाई पनि हुन मन लाग्छ नि हैन भइसक्यो अस्तिको पञ्चे बाजे गीत त्यो पञ्चे गीतमा त हुनु भयो के त रियल रियलमा त भइ छैन आत्मा कसको नाम लेख्नु भयो त यसपालि कसैको मैले मेदी नै लाइन किन यतिकै लाइन लाउने टाइमै भएन के भयो तर लाइन मैले रिसाउनु होला नि त कस्तो रिसाए हैचरा चुरा लाइछु के व्रत कतिको बस्नु हुन्छ यसपालि हामी दुखमा छम त्यही भएर व्रत बसेनौ नाइ पनि सधैँ सानमा बस्थे ओके यहाँहरु कतिको व्रत बस्नु हुन्छ अब तीजको गीतमा जोडिनु भएको छ सबैजना हैन पछि म विशाललाई सोध्छु किनभने तीज भनेबित्तिकै सेलिब्रेटीलाई चाहिँ एक हिसाबले उपहार दिने पनि चलन छ हैन पछि आफ्नो दिदीबहिनीलाई के दिनुहुन्छ भनेर सोध्छु पहिला उहाँहरुलाई सोध्छु म कतिको व्रत बस्नुहुन्छ यहाँहरु व्रत त अब हामी लेडीज दिदीबहिनी भएपछि अवश्य नै बसि नै हाल्छन् जो पनि हैन बस्छौं अब आशा हुन्छ भगवानप्रति धेरै आशा हुन्छ हामीलाई अलि बढी नै र चाडपर्व भनेपछि खुसी पनि हुन्छौं यसरी हामी सबैजना दिदीबहिनी एकै ठाउँ हुन पाइयो एकदमै खुसी छौं यो अहिले हामीले जति पनि यो विशाल दाइले जति पनि हामी अर्घाखाँचीको कलाकारलाई सामेल गराउनु भएको छ यो गीतले एकदमै माथि पुग्योस् हैन सफलता सफलता अगाडि बढ्न पाइयो एउटा विशेष कुरा भन्नुपर्छ यो बहिनीहरु चाहिँ उ हाम्रो बसन्त बहिनी अनि वर्षा बहिनी सम्झना सम्झना उहाँहरु चाहिँ पुरा बुटोलबाट मलाई सपोर्ट यही सुटिङको लागि आउनु भयो हो एक गीतको लागि बुटोलबाट आउनु भएको त्यसको लागि पनि विशेष धन्यवाद दिनुपर्छ उहाँहरुलाई त्यो लागि त्यसको लागि त मेरो सल्युट नै छ फर्के सलाम भन्न मेरो नि सल्युट फर्के सलाम त आपको सबैलाई भन्ने यो देब्रे हातले हुन्ला र यो अवसरको लागि हाम्रो विशाल दाइ यो विशाल रायमाझी परिवार सम्पूर्णलाई हाम्रो पनि सल्युट तपाईलाई चाहिँ के भएको बोलिराख्नु भएको छैन अब म तपाईतिर आउँछु है थके लागेर हो कि त उठेदेखि लज्जावती झार जस्तो उठेदेखि यतिकै फुल्लेको मुख देखिछु किन हो थाहा किन हो ल भन्नु त छोएपछि झपक्क लजाउने के लज्जावती झार जस्तो तपाई किन बोलिराख्नु भएको छैन किन लजाउनु भएको छ हैन एकदमै निद्राले यो वास्तवमा भन्नु पर्दा पानी सुत्नै पाउनु भएको यताको जस्तै पीडा रहेछ सेम विशालको र मेरो आधा गीत हेर्दिनु होला भन्नु आज हामी लगभग कलाकारहरु लगभग रायमाझी परिवार भन्दा क्वीन दोरीबाट जति पनि आउनुभयो उहाँहरु सुत्नु भएको छैन सँगसँगै म पनि आज सुतेको छैन धेरै सम्झना नि अस्ति आउन थियो के हिजो हाम्रो दोरीमा लिएर गयौं राति स्टेज चढ्न अबेर आइम त्यही भएर बिहान चाँडै यहाँहरुको मन्तव्य नि सुनाऊ सपना त निदाउनु यो गीत थोरै सुनाउनु मिल्छ भने यो टोलीकै एउटा थोरै मात्र सुनाउनु लाइभमा सुनौं न ल अर्घाखाँचीमा भन्ने के थोरै सुनाउनु सबैजनाले हैन गीत आएपछि त अब आइहाल्छ युट्युबमा मेरो चाहिँ पर्सि चाहिँ लाचकिने बाबा आउँदैछ हैन 12 गते चाहिँ विशाल रायमजी युट्युब च्यानलबाट शुक्रबार दिउँसो 3 बजे लाचकिने बाबा अस्ति सुटिङ भएको थियो नि त्यो अनि यसको ठ्याक्क 5 दिनपछि चाहिँ यो गीत आउँदैछ मेरो ओके र हुन्छ नि अघि मैले हजुरलाई भनेको थिएँ नि तीजको समयमा चाहिँ आफ्नो सेलिब्रिटीलाई दर खुवाउने बोलाउने भन्ने त छुट्टै कुरा छँदैछ कि उपहार चाहिँ के दिनुहुन्थ्यो तपाईँले अहिलेसम्म दिए हैन यो त सधैँभरि छ तर स्पेशल हामीले यो वर्षको अहिले यो दिएको हैन यस्तो भयो क्या यो रायमाझी परिवारको बारेमा हजुरले धेरै सोधिसिया छ हैन धेरै तीजको बारेमा त छैन नयाँ नयाँ आइसिया छ उहाँहरुलाई नि केही कुरा सोधिसियो न सोध्छु कि यता हाम्रो हिरो हुनुहुन्छ उहाँलाई सोध्न पर्यो सपनालाई सुन्नु 30 मैले उपहारको कुरा गर्ने बित्तिकै चाहिँ किन कुरा म एता पनि गइहाल्छु नि हैन हजुर जानु भएन एता एता एतै एतै मात्र गयो हाम्रो बहिनीहरु यति ज्ञानी हुनुहुन्छ कि यो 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 उपहार चाहिँ बहिनीहरुले चाहिँ यही गीतला मानिरहनु भएको छ हो कि हैन एकदम तामा सामा लिएर खीर तामाहरु गराएर अचारहरु गराएर त्यो एउटा अवसर पनि मिल्यो सबैसँगै भएर रमाइलो गर्न पनि पाइयो सबैको सँगै समग्रमा एउटा गीत पनि आउँदै छ हैन आशा छ सबैले माया गर्नेछ म एकदम ह्यापी छु भनेपछि सबैको गालामा त्यही भएर सुनको सिग्री नै देखिरहेको छ है मैले घाटीमा हो खोल घाटीमा हो हजुरले गालामा भन्नु गालामा भनेको गालामा सुन्ने हामीले ओके एलिना म थोरै हजुरसँग जोडिन्छु किनकि आज थप जिम्मेवारी तपाईको काँधमा लिनु कोरियोग्राफर पनि हुनु भएको छ गीतमा सम्भव त पहिलो चोटी नै होला रानीमा त उहाँ आफैले गरिराख्नु भएको छ हैन अलिअलि गरिथे जोस आज चाहिँ धेरै जनासँग गर्न पाए सो मैले मात्र त हैन राजकुमार दाई पनि हुनुहुन्थ्यो मेरो साथमा अब दाई हुनुहुन्थ्यो विशाल दाई हुनुहुन्थ्यो अब सबै आफैमा ट्यालेन्टै हुनुहुन्थ्यो हैन त्यही पनि अब एकैछिन चिचन पाए अन सबैलाई थर्काउन पाए जस काम गर्न मजै आथ्यो अघि पछि डाइरेक्टर भएर अरूले थर्काउनु हुन्थ्यो भने आज आफै डाइरेक्टर भएर थर्काउनु भयो थर्काउने भन्दा पनि थाहा छ डाइरेक्टर भइसकेपछि कति गाह्रो हुन्छ त्यहाँ त्यो कामहरु निभाउनको लागि अब बेसनी बोल्ने भने अब गाली गरी भन्छन् सुस्तरी बोल्ने भने सबै टिकटकमा बिजी हुनुहुन्छ अब टेन्ड हुन्न त्यही भएर एकदम गाह्रो छ के यो काम भनेको ओके हरिमाया दिदीलाई चाहिँ साउन्ड लागेको छ हैन झपक्कैसँग यही पनि ठिकै छु के तपाईँ छेउमा हुनुहुन्छ सबभन्दा धेरै छुकछुक गर्ने व्यक्ति नै हजुर होला थाहा छ के मलाई भन्न मिल्दैन र भन्न मिल्ने भए अब मैले तपाईको इन्टरभ्यु लिएको भए अब को गर्थे भने त्यो नि भन्थे अहिले नभनम सोध्नुस् के सोध्नुहुन्छ दुलाई जस्तै हुनु भएको थियो हैन दुलाई जस्तै भइ थिन कहिलेकै त रियल दुलाई पनि हुन मन लाग्छ नि हैन भइसक्यो अस्तिको पञ्चे बाजे गीत त्यो पञ्चे गीतमा त हुनु भयो के त रियलमा त भइ छैन आत्मा कसको नाम लेख्नु भयो त यसपालि कसैको मैले मेहदी नै लाइन किन यतिकै लाइन लाउने टाइमै भएन के भयो तर लाइन मैले रिसाउनु होला नि त कस्तो रिसाए हैचरा चुरा लाइछु के व्रत कतिको बस्नु हुन्छ यसपालि हामी दुखमा छम त्यही भएर व्रत बसेनौ नाइ पनि सधैँ सानमा बस्थे ओके यहाँहरु कतिको व्रत बस्नु हुन्छ अब तीजको गीतमा जोडिनु भएको छ सबैजना हैन पछि म विशाललाई सोध्छु किनभने तीज भनेबित्तिकै सेलिब्रेटीलाई चाहिँ एक हिसाबले उपहार दिने पनि चलन छ हैन पछि आफ्नो दिदीबहिनीलाई के दिनुहुन्छ भनेर सोच्छु पहिला उहाँहरूलाई सोध्छु म कतिको व्रत बस्नुहुन्छ यहाँहरू व्रत त अब हामी लेडिज दिदीबहिनी भएपछि अवश्य नै बसि नै हाल्छन् जो पनि हैन बस्छौँ अब आशा हुन्छ भगवानप्रति धेरै आशा हुन्छ हामीलाई अलि बढी नै र चाडपर्व भनेपछि खुसी पनि हुन्छौँ यसरी हामी सबैजना दिदीबहिनी एकै ठाउँ हुन पाइयो एकदमै खुसी छौँ यो अहिले हामीले जति पनि यो विशाल दाइले जति पनि हामी अर्घाखाँचीको कलाकारलाई सामेल गराउनु भएको छ यो गीतले एकदमै माथि पुग्योस् हैन सफलता सफलता अगाडि बढ्न पाइयो एउटा विशेष कुरा भन्नुपर्छ यो बहिनीहरु चाहिँ उ हाम्रो बसन्त बहिनी अनि वर्षा बहिनी सम्झना सम्झना उहाँहरु चाहिँ पुरा बुटोलबाट मलाई सपोर्ट यही सुटिङको लागि आउनु भयो एक गीतको लागि बुटोलबाट आउनु भएको त्यसको लागि पनि विशेष धन्यवाद दिनुपर्छ उहाँहरुलाई त्यो लागि त्यसको लागि त मेरो सल्युट नै छ फर्के सलाम भन्न मेरो नि सल्युट फर्के सलाम त आपको सबैलाई भन्ने यो देब्रे हातले हुन्ला र यो अवसरको लागि हाम्रो विशाल दाइ यो विशाल रायमाझी परिवार सम्पूर्णलाई हाम्रो पनि सल्युट तपाईलाई चाहिँ के भएको बोलिराख्नु भएको छैन अब म तपाईतिर आउँछु है थके लागेर उठेदेखि यतिकै फुल्लेको मुख देखिछु किन हो थाहा किन हो ल भन्नु त सोचेपछि झपक्क लजाउने के लजावती झार जस्तो तपाई किन बोलिराख्नु भएको छैन किन लजाउनु भएको छ हैन एकदमै निद्राले यो वास्तवमा भन्नु पर्दा पानी सुत्नै पाउनु भएको यताको जस्तै पीडा रहेछ सेम विशालको र मेरो आउँदै गीत हेर्दिनु होला भन्नु आज हामी लगभग कलाकारहरु लगभग रायमाझी परिवार भन्दा क्वीन दोरीबाट जति पनि आउनुभयो उहाँहरु सुत्नु भएको छैन सँगसँगै म पनि आज सुतेको छैन धेरै सम्झना नि अस्ति आउन थियो के रे हिजो हाम्रो दोरीमा लिएर गयौं रात यो स्टेज चढ्न अबेरा हैन त्यही भएर बिहान चाँडै यहाँहरुको मन्तव्य नि सुनाऊ सपना त निदाउनु यो के थोरै सुनाउन मिल्छ भने यो टोली के एउटा थोरै मात्र सुनाउनु लाइभमा सुनम न ल हर अर्घाखाँचीमा भन्ने के थोरै सुनाउनु सबै जनाले हैन गीत आएपछि त हैन अब आइहाल्छ युट्युबमा मेरो चाहिँ पर्सी चाहिँ लाचकिने बाबा आउँदै छ हैन 12 गते चाहिँ विशाल रायमजी युट्युब च्यानलबाट शुक्रबार दिउँसो 3 बजे लाचकिने बाबा अस्ति सुटिङ भएको थियो नि त्यो अनि यसको ठ्याक्क 5 दिनपछि चाहिँ यो गीत आउँदै छ मेरो प्रकाश सर ओके र हुन्छ नि अघि मैले हजुरलाई भनेको थिएँ नि तीजको समयमा चाहिँ आफ्नो सेलिब्रिटीलाई दर खुवाउने बोलाउने भन्ने त छुट्टै कुरा छँदैछ कि उपहार चाहिँ के दिनुहुन्थ्यो तपाईले अहिलेसम्म दिए हैन यो यो त सधैँभरि छ तर स्पेशल हामीले यो वर्षको अहिले यो दिएको हैन यस्तो भयो क्या यो रायमाझी परिवारको बारेमा हजुरले धेरै सोधिसिया छ हैन धेरै तीजको बारेमा त छैन नयाँ नयाँ आइसिया छ उहाँहरुलाई नि केही कुरा सोधिसियो न सोध्छु कि यता हाम्रो यहाँ हिरो हुनुहुन्छ उहाँलाई सोध्न पर्यो सपनालाई सुन्नु तीज अहिले तीजमा मैले उपहारको कुरा गर्ने बित्तिकै चाहिँ किन कुरा म यता पनि गइहाल्छु नि हैन हजुर जानु भएन यता यता यतै यतै मात्र गयो हाम्रो बहिनीहरु यति ज्ञानी हुनुहुन्छ कि यो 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 उपहार चाहिँ बहिनीहरुले चाहिँ यही गीतलाई मानिरहनु भएको छ हो कि हैन एकदम यसपालिको लागि उपहार नै हो हाम्रो यो हैन तीज गीत समग्रमा अर्घाखाँचीको एकदम आज यसपालि धुलो उड्नी छ आहा पानी आयो भने हिलो लाग्ने छ साडीमा घाम लाग्यो भने धुलो उड्नेछ आशा छ र विशेष आभार प्रकट मेरो प्यारो दादा विशाल रायमाझी उहाँ यस गीतको त्यसै गरी हजुरहरूलाई पनि धन्यवाद त्यसै गरी दर्शकहरूलाई पनि धन्यवाद छ हाम्रो गीत हेरेर माया गर्दिनु होला आज बोल्दिनु न त त्यसको व्रत बस्नुहुन्छ कि बस्नुहुन्न साउन्ड कस्तो भइरहेको छ आजको सुटिङ कस्तो भयो हैन हजुरको सुटिङ सर्वप्रथम त नमस्कार म बसन्त खनाल अब व्रत बस्ने कुराहरुमा चाहिँ मलाई चाडपर्वहरु असाध्यै मन पर्छ तर म अहिलेसम्म व्रत बसेको छैन बस्नु पर्यो नि त तीजको गीत गाउने भइसकेपछि व्रत त्यस्तो बसेको छैन अबदेखि बस्नु पर्ला तीजको गीत चाहिँ अहिलेसम्म कतिवटा गाउनु भयो त हजुर अहिलेसम्म योसँग मेरो 3 वटा हजुर बुटुलमै बस्नुहुन्छ हजुर म बुटुलमै बस्छु भन्नाले उति दोरीतिरै काम गर्नुहुन्छ कि दोरीतिरै चलिरहेछ के त्यहाँ दोरीतिरै काम गर्नुहुन्छ ओके एता भाजी मोडल सन्ध्या मोडल भविष्यको हाम्रो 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 अर्घाखाँचीको हिरोइन हुनु हैन भान्जी भान्जी हुनु प्यारो रायमाझी परिवार भनेको माता उत्रयो रायमाझी परिवारको भान्जी हुनु के हाम्रो भान्जी हाम्रो छोरी मात्रै भान्जी हुनु नि भान्जी भन नाम भन्दियो नानी सन्ध्या छेत्री मेरो नाम कतिवटा गीतमा मोडलिङ गर्यो यो त सेकेन्ड है मामा सेकेन्ड अब देखि अहिले चाहिँ नक्कले बिना 7 को चाहिँ हिरोनी हो है ए हो भनेपछि मेन डेब्यूमै गर्दै हुनुहुन्छ हजुर हो कतिको हुन्छ नि एउटा एक्साइटेड सँगै अब सपोर्ट त छदैछ तपाईलाई मामा घरबाट हैन तै पनि हुन्छ नि एउटा छुटे कोसँग नाच्दै हुनुहुन्छ विशाल मामासँग ए हो अहिलेसम्म यही भन्नुभएको छ पछि चाहिँ के हुन्छ हैन मोडल हुन्छ अहिले भन्ने हुन्न अहिले अहिले सरप्राइजहरुलाई के छ म हुन्छ तर एकजना सरप्राइज हुन्छ त्यो फेरि विशाल र भान्जी भन्दा नि अर्को अनि हाम्रो यता मोडल हुनुहुन्छ अहिलेको उदयमान मोडल यता भाइ पनि क्वीन रोजी क्लब ए यहाँको नाम उदयमान हो नमस्ते मेरो नाम सन्तोष परियार घर अर्घाखाँची किरुङ्गा कसरी जोडिन पुग्नु भयो तपाई यो टिमसँग चाहिँ कसरी भन्दा पनि अब उ पनि रायमाझी फ्यामिली भित्र छन् अब त्यो भन्नु पर्दाखेरि धेरै कुराहरु भन्नुपर्छ नि त जोडिदाखेरि अब अहिलेको टाइममा चाहिँ मेरो लागि भगवान सरै हुनुहुन्छ किनभने मेरो फर्स्ट भिडियो हो म थोरै खेले पनि म धेरै एक्साइटेड भएँ धेरै खुसी भएँ आजको दिनमा म धेरै खुसी छु किनभने धेरै चान्स पाएँ दाइहरुले मलाई जसरी मलाई म्युजिक भिडियो खेल्ने उ थियो नि त एउटा रहर थियो अनि त्यही पुरा भयो त्यति खुसी आछ आँखा नसुतेर यस्तो भयो हैन भाइ चिन्ता नगर सिक्री त उस्तो यस्तो लाउनु भा रहेछ यहाँ दुई जनाले विशाल जी को गिफ्ट यहाँ मेरो सुल्टी हो नि त हैन उल्टे हो र मेरो सुल्टी नि हो त अनि यस हजुरको गिफ्ट हो क्या हैन त्यो आज सिक्री गाडीमा गिफ्ट थियो नि त अनि एलिना दिदीले एलिना गयो एउटा गीत त सुन्नै पर्नु निकाले थिए मैले किने थिए अनि मैले किनेपछि एलिनालाई देखि सक्नु भएन र किनेर ल्याइ अनि आज चाहिँ सन्तोषले लाउन देखियो एला हुनु न यहाँ भएन भएन अस्ति किने के हैन मैले कहिले किने हो पहिले तर हजुरले कति कति माग्नु भयो थियो यो पाउन पाउनु भएन खासमा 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 चाहिँ यो एलिनाले नै किने हो यो एलिनाले किने हो यो तिमीले भन्दा पहिले एलिनाले किने हुन् सरी दाइ हैन हैन किन्न त मामाले पहिले किन्नु भान्जीको कुरा सुन्नुस् भान्ज किन्न त मामाले पहिले हैन के हैन के अझ अझ मैले यो मात्र नभएर यो भन्दा पहिला एउटा फोटो आयो त भन्दा यो राम्रो छ हेर्नु नयाँमा त जुन त राम्रो हुन्छ के होइ चाहिँ ओल्टे राम्रो छ अ इनी यस्तो आज सिक्री घाटीमा गीत अब डायमन्डको सिक्री जेस ला जामहरु कन्टिन्यू अब गीत सुन्ने हो हामी हैन वर्षा जी बसन्ता सम्झना सबको सुन्नु पर्छ एक एकवटा आज चाहिँ आज सबै नयाँ बहिनीहरुको मात्र सुन्ने आज हामीले जोइरिसबै गाइसके हम हजुरबाट स्टार्ट गरौँ सोच्नुबाट सुरु गर्न चाहे हैन बहिनीहरु अलि लजाउनु भयो दाइले सुरु गर्दैसी बहिनीहरुलाई सजिलो पनि होला है यसपालि चाहिँ नक्कले भेनाजु साथ आउँदैछ सबैले प्रतीक्षा गर्नु होला विशाल रायमाझी युट्युब च्यानलमा अझै 30 यो वर्ष अलि ढिला छ त्यही भएर म आत्या छैन हजुरहरु पनि नआत्तिनु होला अवश्य पनि आउँछ माया गर्दिनु होला पनि भन्न चाहन्छु यति बेला नक्कले भेनाजु गान नै सुनाउ हैन 30 को माहौल छ हजुरले पनि 30 को सुन्न चाहिराख्नु भएको छ सबैले तालिला होइ हे भेट हुँदा बसौँ एकछिन केही दोहोरी खेली भेट हुँदा बसौँ एकछिन केही दोहोरी खेली धेरै पछि भेट भाछन् अर्घाखाँचीका चेली ए नक्कले भेनाजु खै त मलाई जाल रुमाल ए नक्कले भेनाजु खै त मलाई जाल रुमाल सिन्कीलाई भेनाजु खै त मलाई जाल रुमाल सिन्कीलाई पकाउनु पर्दैन मेरी सालीलाई पकाउनु पर्दैन मेरी सालीलाई पकाउनु पर्दैन गाइयो ए विश्वास दाइ ए एता पनि लाज मान्नी एता पनि लाज टन्नो दरो खाएका छन् खीर अड्क्याउँछ आज नक्कले भेनाजु खै त मलाई जाल रुमाल नक्कले भेनाजु खै त मलाई जाल रुमाल नक्कले भेनाजु खै त मलाई जाल रुमाल सिन्कीलाई पकाउनु पर्दैन बो नक्कले पकाउनु पर्दैन बो नक्कले पकाउनु पर्दैन हैट हैट नतै भनौ हे बल्ल बल्ल धेरै पछि भेट हुन पाइयो बल्ल बल्ल धेरै पछि भेट हुन पाइयो अब मलाई यो तिजामा भाउजू जसरी नि नक्कले भेनाजु खै त मलाई जाल रुमाल नक्कले भेनाजु खै त मलाई जाल रुमाल नक्कले भेनाजु खै त मलाई जाल रुमाल नक्कले पकाउनु पर्दैन बबो नक्कले पकाउनु पर्दैन थ्यांक यू सो मच यार सम्पूर्णलाई एकदमै धेरै धन्यवाद किनभने चाहिँ अब गाडी पनि जान लाग्यो हैन थ्यांक यू सो मच गाइस ह्याप्पी